नमस्कार। कार्यक्रम फोरम फर पब्लिक भोइसमा यहाँलाई हार्दिक स्वागत छ। म पुष्पा श्री कार्की। कार्यक्रम फोरम फर पब्लिक भोइस सेन्टर फर इनोभेटिभ्स गभर्नेन्स प्र्याक्टिसेस CIGP को सहयोगमा निर्मित माउन्टेन टेलिभिजन SDद्वारा प्रसारित कार्यक्रम फोरम फर पब्लिक भोइसमा हामी विभिन्न विषयमा चर्चा परिचर्चा गर्नेछौँ। निष्कर्ष सहितको छलफल हाम्रो कार्यक्रमको मूल उद्देश्य हुने गर्दछ। आजको श्रृङ्खलामा हामी राष्ट्रिय प्राकृतिक स्रोतमा तहगत सरकारको द्वन्द्वका विषयमा छलफल गर्दैछौँ र यो छलफलमा हामीसँग सोधाजै दुईजना अतिथि पनि रहनुहुन्छ। साथमा कार्यक्रमको संयोजकको भूमिकामा नेपाल सरकारका पूर्व सचिव कृष्णहरि बास्कोटा पनि रहनुहुन्छ। अब भने म कृष्णहरि बास्कोटा सरतर्फ जान चाहन्छु। आज हामीले छलफल गर्न लागेको राष्ट्रिय प्राकृतिक स्रोतमा तहगत सरकारको द्वन्द्व अर्थात् संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहगतका बीचमा उत्पन्न भएको प्राकृतिक स्रोतको परिचालन उपयोगमा उत्पन्न भएको द्वन्द्वका विषयमा छलफल गर्दैछौँ। यो विषयमा थप प्रश्न पारिदिनु हुन म अनुरोध गर्छु यहाँलाई। आज म मुलुकमा उपलब्ध प्राकृतिक स्रोतको उपयोग र यसबाट प्राप्त लाभको बाँडफाँडका विषयमा संघीय सरकार, प्रदेश सरकार र स्थानीय तह बीचमा उत्पन्न भएका केही विवादका विषयहरूका निर्गोलको निमित्त आफ्ना मान्यताहरू अगाडि सार्न चाहन्छु। यथार्थमा नेपाल प्राकृतिक स्रोतमा धनी मुलुक मानिन्छ। हाल संघीय सरकार, प्रदेश सरकार र स्थानीय तह गरी संघीय प्रणालीमा 3 तहको सरकार निर्माणसँगै प्राकृतिक स्रोतमाथि द्वन्द्व सुरु भएको छ। वर्तमान संविधानको अनुसूची 5 मा संघीय सरकारको अधिकार सूची जसमा जलस्रोतको संरक्षण र बहुआयामिक उपयोग सम्बन्धी नीति र मापदण्ड, खानी, उत्खनन, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षे तथा सीमसार क्षेत्र, राष्ट्रिय वन नीति, कार्बन सेवा र वातावरण अनुकूलन समेत अधिकार क्षेत्रभित्र परेका छन्। यसैगरी अनुसूची 6 मा प्रदेश सरकारको अधिकारको सूची छ जसमा भूमि व्यवस्थापन, जग्गाको अभिलेख, खानी, अन्वेषण र व्यवस्थापन, प्रदेशभित्रको राष्ट्रिय वन, जल उपयोग तथा वातावरण व्यवस्थापन समेत अधिकार क्षेत्रभित्र परेको पाइन्छ। यस अतिरिक्त अनुसूची 8 मा स्थानीय सरकारको अधिकार सूची छ जसमा जलाधार, खानी तथा खनिज पदार्थको संरक्षण, वातावरण संरक्षण र जैविक विविधता, वन्यजन्तु, साना जलविद्युत आयोजना, वैकल्पिक ऊर्जा र खानेपानी समेत अधिकार क्षेत्रभित्र परेका छन्। साथै अनुसूची 7 र अनुसूची 9 को अधिकार सूचीभित्र पनि यी विषयहरू परेका छन्। यी साझा अधिकारका सूची हुन्। यसरी प्राकृतिक स्रोतका विषयमा संवैधानिक व्यवस्थामा पनि केही अलमलको स्थिति देखिन्छ जसको असर प्रचलित कानुनमा पनि परेको छ। जसअनुसार एउटा कानुनको व्यवस्था अर्को कानुनको व्यवस्थासँग बाजिएको अवस्था छ। अर्को कुरा प्राकृतिक स्रोतभित्र के पर्छ भन्ने कुरामा पनि नेपालको संविधान र कानुन स्वयंमा अस्पष्ट छ। अन्तर सरकार वित्त व्यवस्थापन ऐनले रोयल्टी प्राप्त हुने प्राकृतिक स्रोतमा प्रभातारोहण, विद्युत, वन, खानी एवं खनिज, पानी र अन्य व्यवस्था गरेको छ। तर हालसम्म अन्यभित्र के पर्छ सोको व्याख्या गरिएको छैन। रोयल्टी बाँडफाँडमा पनि एउटा कानुनले 50%, 25% र 25% तथा अर्को कानुनले 60 र 40% तथा अन्य व्यवस्थाले योभन्दा भिन्न अर्थ लाग्ने व्यवस्था गरेको छ। यसरी अलमलमाथि अलमल थपिएको छ। वन ऐन, खानी ऐन र स्थानीय सरकार सञ्चालन ऐनका प्रावधानहरू आपसमा बाजिएका छन्। यही घनचक्करभित्र ढुङ्गा, गिट्टी, बालुवा तथा प्राकृतिक स्रोतको दोहन भइरहेको छ। केही मानिसले यसबाट लाभ लिने र मुलुकको प्राकृतिक सम्पदामाथि धावा बोल्ने काम भइरहेको छ। नेपाल सरकार मन्त्री परिषदले पटक पटक क्रसर उद्योग, फिरफिरे सञ्चालन, बालुवा ढुवानी लगायतका विषयमा पटक पटक मापदण्ड निर्धारण गरिआएको छ। यसरी निर्धारण गरेका मापदण्ड कहिले कानुनसँग बाजिएका छन् भने कहिले कोरा राष्ट्रवादबाट ओतप्रोत भई लागू नहुने अवस्था सिर्जना भएको छ। यसबाट क्रसर उद्योग सञ्चालन, अवैध उत्खनन, चोरी निकासी, खोलाबाट बालुवा झिक्ने, पहाड खोस्रिने, निजी जमिन र सार्वजनिक जमिनबाट उत्खनन गर्ने जस्ता कार्यमा एकरूपताको सख्त अभाव देखिएको छ। यस क्षेत्रको अनुगमन प्रणाली पनि कहिले फितलो, कहिले अस्पष्ट र कहिले एकले अर्को पदाधिकारीलाई दोष लगाउनैमा सीमित रहेको अवस्था छ। यस अवस्थामा स्थानीय सरकार सञ्चालन ऐनमा भएको संशोधन, आर्थिक ऐनका व्यवस्था लगायतले विषयवस्तुलाई थप गिजोल्न मद्दत पुर्याएको महसुस हुन्छ।
यी सबै कारक तत्त्वका कारण सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह बीचमा प्राकृतिक स्रोतको व्यवस्थापनका विषयमा सधैँ द्वन्द्व भइरहेको पाइन्छ। यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र महालेखा परीक्षकका प्रतिवेदनहरूमा पनि टिक्का टिप्पणी भइरहेका छन्। यसर्थ प्राकृतिक स्रोतमा 3 तहका सरकारको भूमिका, जिम्मेवारी यी सबैलाई कानुनद्वारा स्पष्ट गरिनुपर्छ। सबै प्राकृतिक स्रोतको आयलाई अनिवार्य रूपमा विभाज्य कोषमा जम्माउने प्रबन्ध गर्नुपर्छ। वन ऐन, खानी ऐन र स्थानीय सरकार सञ्चालन ऐन बीच बाजिएका प्रावधानलाई तत्कालै मिलाउनुपर्छ। प्राकृतिक स्रोतको उत्खनन, प्रशोधन र बिक्री लगायतको अनुगमन एवं निरीक्षण गर्ने एउटा उपयुक्त संयन्त्र र कार्यविधि बन्नुपर्छ। ढुङ्गा, गिट्टी, बालुवा लगायतको उत्खनन, ठेक्कापट्टा, ढुवानी, चोरी निकासी, व्यक्तिगत जमिनमा रहेको खानीको उपयोग, खोला नालामा भइरहेको प्रदूषण सम्बन्धी एउटा रोडम्याप जारी गर्न जरुरी छ। जसअनुसार ढुङ्गा, गिट्टी, बालुवा खानीलाई उद्योग सरह मान्य भए सोही प्रावधान अनुसार चल्नुपर्छ। सोही अनुसार क्रसर उद्योगको स्थापना, लाइसेन्सिङ र नवीकरणको व्यवस्था गर्नुपर्छ। सार्वजनिक जग्गाको ढुङ्गा, गिट्टी, बालुवा र व्यक्तिगत जग्गाको खानीको स्वामित्व र उपयोगको बारेमा प्रष्टताको जरुरी छ। ढुङ्गा, गिट्टी, बालुवाको सङ्कलन र घाट गद्दी तोक्ने उचित प्रबन्ध गर्नुपर्छ। यस सम्बन्धी नियमन गर्ने संरचना र कार्यविधि प्रष्ट हुनुपर्छ। यसमा दण्डात्मक व्यवस्था र कडाइ गरिनुपर्छ। यसको ढुवानी गर्ने विधि र अनुगमनमा एकरूपता कायम गर्नुपर्छ। चुरे क्षेत्रको विषयमा पनि प्रष्ट हुन जरुरी छ। मूल कुरो यस क्षेत्रमा ढुलमुले नीति होइन, प्रष्ट नीति र दृढता साथ कार्यान्वयनको प्रतिबद्धता जरुरी छ। यस अतिरिक्त निजी र सार्वजनिक सम्पत्तिको सीमा यकिन गरिए चाहिँ जमिन खोसिएर सञ्चालन गरिने, खानीजन्य कार्य, जमिनको सतहमा सङ्कलन गरिने र अन्य प्रकारका कार्यबीचको फरक प्रष्ट पार्नुपर्छ। जलचर संरक्षण गर्नुपर्ने विषयलाई पनि गम्भीरतापूर्वक हेर्नुपर्छ। जलविद्युत आयोजना लगायतको रोयल्टी, बकौता असुली लगायतको व्यवस्थामा प्रष्टता जरुरी छ। अन्तर्राष्ट्रिय सीमामा भइरहेको प्राकृतिक स्रोतको चोरी निकासी, माग र आपूर्ति लगायतको विश्लेषणसहित निकासी व्यवस्थापनको नीति अख्तियार गर्न जरुरी छ। साथै अनुगमनको प्रभावकारिताका लागि कसको भूमिका के हो यसलाई प्रष्ट पार्नुपर्छ। प्रस्तुत सन्दर्भमा जिल्ला समन्वय समितिको भूमिकालाई स्पष्ट गरिनुपर्छ। प्रदेश समन्वय समितिको प्रभावकारी उपस्थितिले पनि विवाद कम गर्न मद्दत गर्नेछ। औद्योगिक व्यवसाय ऐन बमोजिम ढुङ्गा, गिट्टी, बालुवा उत्खनन तथा प्रशोधन गर्नेले औद्योगिक तथा लगानी प्रबन्धन बोर्डबाट अनुमति लिनुपर्ने व्यवस्थासँग अन्य कानुनलाई मिलाउनुपर्छ। बफर जोनको वातावरणीय प्रभाव मूल्याङ्कनका बारेमा वातावरण संरक्षण ऐन र स्थानीय सरकार सञ्चालन ऐनका बीचमा देखिएका विवाद हटाउनुपर्छ। नदी किनाराको 500 मिटर दायाँ बायाँ बालुवा झिक्न नपाइने व्यवस्था छ, तर आम रूपमा नदीमै उत्खनन भइरहेको छ। यसबाट कानुन र मापदण्डकै खिल्ली उडाइएको छ। निकुञ्जमा रहेको ढुङ्गा, गिट्टी, बालुवा जस्ता पदार्थमा स्थानीय तहले शुल्क लिने विषयमा प्रष्टताको जरुरी छ। राष्ट्रिय गौरवका आयोजनाहरूले निर्माणको चरणमा प्राकृतिक स्रोतको उत्खनन र उपयोग गर्ने विषयमा पनि यकिनताको जरुरी छ। साथै सामुदायिक वनबाट पाउने स्थानीय तहको 10% रोयल्टी, गुठीको जग्गाको विषय, वन पैदावार, व्यवहारिक काठ, खानीको कुन तहको सरकारले अध्ययन गर्ने र कुन तहको सरकारले उत्खनन गर्ने लगायतका थुप्रै विषयहरूमा पनि केस्रा कराई समाधानको उपाय निकाल्दै कानुनलाई अगाडि बढाउनुपर्छ। एकैपटक यी सबै विषयको समस्या समाधान नहुन सक्छ। तथापि आजको छलफलमा हामीले प्राकृतिक स्रोतको उपयोग र यसबाट प्राप्त लाभको बाँडफाँड गर्ने विषयमा विशेष गरी प्रदेश सरकार र स्थानीय सरकार बीचमा उत्पन्न भएका द्वन्द्वका विषयमा छलफल गरी यसका 3 वर्षे रणनीतिक कार्ययोजनाको लागि नेपाल सरकारलाई सिफारिस गर्न सकियो भने यो छलफलको सार्थकता रहने कुरो बताउन चाहन्छु। हुन्छ कृष्ण सर, अब भने आज हामीले प्रस्तुत गर्न लागेको विषयवस्तुमा छलफल गर्नका लागि हामीले स्टुडियोमा बोलाएका 2 जना अतिथिलाई म कार्यक्रममा पालो स्वागत गर्न चाहन्छु। पहिलो नम्बरमा हुनुहुन्छ पुरुषोत्तम नेपाल, स्थानीय सरकारका लागि काम गर्दै आएको सुशासन अध्ययन प्रतिष्ठानका अध्यक्ष। यहाँलाई कार्यक्रममा स्वागत छ। त्यसैगरी हाम्रा अर्का अतिथिका रूपमा हुनुहुन्छ डाक्टर हेमराज लामिछाने, सुशासन तथा विकास अनुशासन केन्द्रका अध्यक्ष। यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
अब फेरि पनि म कृष्ण सरसँग आउन चाहे, आज हामीले चाहिँ अब राष्ट्रिय प्राकृतिक स्रोतमा तहगत सरकारको द्वन्द्वको विषयमा छलफल गर्दैछौँ भनेर यहाँले प्रकाश पारिसक्नु भएको छ विषयवस्तु। अब हामी आज विशेष गरेर कस्ता खालका प्रश्नमा केन्द्रित भएर चाहिँ छलफल गर्दैछौँ, प्रश्नहरू पनि केही प्रकाश पार्नुभयो भने सजिलो हुन्छ सर। पुष्पाश्रीजी, आज हामीसँग दुईजना प्राकृतिक स्रोतको विशेष गरी उपयोग र यसको लाभको बाँडफाँडका विषयमा अध्ययन गरिरहनु भएका दुईजना विज्ञहरू हाम्रो साथमा हुनुहुन्छ। मूलत मैले 3टा प्रश्न अगाडि सार्न चाहन्छु। वास्तवमा यथार्थमा हामीले पहिला प्राकृतिक स्रोत भनेकै के हो त्यो त बुझ्न जरुरी छ, अनि बल्ल उपयोगको कुरा आउँछ। विश्वव्यापी रूपमा पनि यो प्राकृतिक स्रोतको परिभाषाभित्र के कुरालाई राखिएको छ र प्राकृतिक स्रोतमा विशेष गरी अन्य सङ्घात्मक सरकारमा पनि यसको उपयोगको नीति के छ, एक प्रकारले सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहको भूमिका, जुरिडिक्सन, यसको कार्यक्षेत्र कहाँ रहन्छ, पृष्ठभूमिमा यही छलफल गरौँ, यसले एउटा हाम्रो छलफलको वातावरण बनाउँछ भन्ने लाग्छ। दोस्रोमा चाहिँ वास्तवमा नेपालमा प्राकृतिक स्रोतको यो खास गरी उपयोग कसरी भइरहेको छ, यसको व्यवस्थापन कसरी गरिएको छ, यसको लाभको बाँडफाँड कसरी गरिएको छ, यसको संवैधानिक कानुनी व्यवस्था के छ, यही विषयमा हामी चाहिँ छलफल गर्छौँ र केमा विवाद उत्पन्न भएको छ यिनी विवादहरू पहिल्याउने कोसिस गर्छौँ र अन्त्यमा चाहिँ नि वास्तवमा यसरी द्वन्द्व भएको छ भने विशेष गरी प्रदेश सरकार र स्थानीय सरकारको बिचमा भएको द्वन्द्व र यसमा केही हदमा सङ्घीय सरकारसँग पनि भएको द्वन्द्वको विषयलाई कसरी समाधान गर्न सक्छौँ भनेर दुईजना विज्ञहरूबाट रचनात्मक सुझावहरू प्राप्त गर्छौँ। हुन्छ, त्यसो भए म अब प्रश्नतर्फ नै लाग्न चाहन्छु र मेरो पहिलो प्रश्न पुरुषोत्तम सरलाई छ। नेपालमा प्राकृतिक स्रोत भनेको के हो, होइन? नेपालमा मात्रै होइन, प्राकृतिक स्रोत भनेको यहाँले के बुझ्नु भएको छ र विश्वव्यापी रूपमा चाहिँ यसको परिभाषाभित्र के पर्न आउँछ र नेपालको सन्दर्भमा प्राकृतिक स्रोत भनेको के हो, विश्लेषण गर्नुहोस् न छोटोमा। धन्यवाद पुष्पाश्रीजी। विशेष गरेर प्राकृतिक स्रोतलाई हेर्दाखेरि एउटा विश्वव्यापी मान्यताको रूपमा हेर्दा प्रकृतिबाट प्रदत्त भएको मान्छेको लागि आवश्यक पर्ने तर मानवीय चाहिँ त्यसमा लगानी अथवा श्रम नपरेको वस्तुलाई प्राकृतिक स्रोत भनिन्छ। विशेष गरेर अब यो प्रकाश, हावा, पानी, माटो, जङ्गल, खोला, नाला, जमिनभित्रको वस्तु र जमिन बाहिर सतहमा रहेको वस्तुलाई प्राकृतिक स्रोत भनेर संसारभरि नै बुझ्ने गरिन्छ। र हाम्रो सन्दर्भमा प्राकृतिक स्रोत भनेर बुझ्ने त यही हो, तर कानुनले लाभ प्राप्त हुने प्राकृतिक स्रोत, जहाँ वित्तीय लाभ प्राप्त हुने प्राकृतिक स्रोत, त्यसको उपयोग गर्नुपर्ने, संरक्षण गर्नुपर्ने र दिगो विकासको लागि अत्यावश्यक, पुस्तान्तरणको लागि पनि अत्यावश्यक हुने प्राकृतिक स्रोत र अन्य प्राकृतिक स्रोत भन्ने किसिमको अलिकति फरक त आउने गरी डिफिनेसन गरेको छ। अब प्राकृतिक स्रोत भनेर बेग्ला बेग्लै प्राकृतिक स्रोतको उपयोग सम्बन्धी बेग्ला बेग्लै कानुनहरू छन्। जलस्रोत सम्बन्धी कानुन बेग्लै छ, खानुनी सम्बन्धी कानुन बेग्लै छ, वन सम्बन्धी कानुन बेग्लै छ। ती यो ढुङ्गागिटी बालुवा लगायतका कुराहरू खानीसँग सम्बन्धित हुन् भनेर गरिएको छ र त्यसको सतहको सङ्कलन गर्ने बेग्लै छ। तर पहिलोचोटि 2074 सालमा यो चाहिँ सङ्घीय व्यवस्था आइसकेपछि अन्तर सरकार वित्तीय व्यवस्थापन ऐन भन्ने आयो र त्यो ऐनले प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टीको बाँडफाँड भन्यो। यहाँ एउटा शब्द म यहाँ रोयल्टी भन्ने शब्दलाई अलिकति फोकस गरेँ। त्यो रोयल्टी शब्द 5 किसिमको बास्कोटा सरले भनिसक्नु भएको छ। यसमा चाहिँ जलस्रोत, खानी, पर्वतारोहणलाई प्राकृतिक स्रोतको रूपमा, पर्वत चाहिँ प्राकृतिक स्रोतमा त आरोहणको लाभ चाहिँ बाँड्ने भनेर पर्वतारोहण, अनि त्यसपछि यो खाने पानी तथा अन्य भनेर भनिएको छ। त्यो अन्य र पानी र अन्यको चाहिँ त्यति व्याख्या नभएको र यस सम्बन्धी कुनै थप गाइडलाइन निर्देशिकाहरू नआएको हुनाले आजसम्म त्यसको लाभ बाँडफाँड भएको अवस्था छैन। अरू 4वटा स्रोतको लाभको बाँडफाँडको कुरो गरिएछ। तर त्यो गर्दाखेरिमा पनि यहाँ दुईटा पक्ष, एउटा त प्राकृतिक स्रोत के हो र त्यसमा अधिकार क्षेत्र कस्तो रहन्छ भन्ने एउटा विषयवस्तु, अर्को प्राकृतिक स्रोतबाट प्राप्त लाभको बाँडफाँड कसरी राख्ने भन्ने विषयवस्तु, दुईटा कुरालाई हेर्नुपर्छ। नेपालको संविधानले पनि यो कुरा 59 र 60ले यो कुरालाई थोर बहुत मार्गदर्शन गरेको छ र त्यसअनुसार यी कानुनहरू बनेका हुन्। यसमा प्राकृतिक स्रोत उपयोग गर्दा लगानी कसरी गर्ने र लाभको बाँडफाँड कसरी गर्ने भन्ने धारा 59ले यसमा अलिकति व्याख्या गरिएको छ। र त्यसको साथसाथै राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगलाई यस सम्बन्धी अध्ययन, अनुसन्धान र कसरी लाभको बाँडफाँड गर्ने, उपयोग कसरी गर्ने भनेर सिफारिस गर्ने भन्ने नेपालको व्यवस्था छ। त्यस हिसाबले हामीले हेर्नुपर्ने हुन्छ। तर यसमा एउटा अलिकति हाम्रो चाहिँ सँगसँगै सबै कुरो लान नसकेको कारणले हाम्रा प्राकृतिक स्रोतसँग सम्बन्धित कानुनहरू मध्ये वन ऐन बाहेक
अरू सबै ऐन पुराना छन्, जुन चाहिँ हाम्रो एकात्मक राज्य व्यवस्था संरचना अन्तर्गत बनेका कानुनहरू छन्। ती कानुनहरूमा परिमार्जन भइसकेको छैन। तर चाहिँ हामी चाहिँ अहिले सङ्घीय व्यवस्था अन्तर्गत तहगत सरकारका अधिकार क्षेत्र, अघि भास्कर सरले पृष्ठभूमिमा भन्नुभयो, हामीसँग सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारका अधिकार र जिम्मेवारीहरू भएका संवैधानिक अनुसूचीहरू छन्। धारा 59 अन्तर्गत बनेका अनुसूची 5 मा सङ्घीय सरकार, अनुसूची 6 मा प्रदेश सरकार, अनुसूची 7 मा सङ्घ र प्रदेश सरकार, अनुसूची 8 मा स्थानीय सरकार र अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय सरकारका अधिकार र जिम्मेवारी क्षेत्रहरू भनेर उल्लेख गरिएको छ। हो, त्यसमा अनुसूची 9 मा को 2 ठाउँमा प्राकृतिक स्रोतबाट प्राप्त राजस्वको बाँडफाँड भनेर उल्लेख गरिएको छ। त्यस हिसाबले संविधानले चाहिँ प्रष्ट रूपमा प्राकृतिक स्रोत र त्यसको उपयोग गर्नुपर्छ मानवीय विकासको लागि, नेपालको विकासको लागि। नेपाल प्राकृतिक स्रोतमा धनी छ, त्यसको चाहिँ उपयोग गर्ने नीति ल्याउनुपर्छ र त्यसबाट प्राप्त लाभको बाँडफाँड तहगत सरकारबीच, सङ्घ, प्रदेश, स्थानीय बीच बाँडफाँड गर्नुपर्छ भन्ने कुरो प्रष्ट रूपमा उल्लेख गरेको छ। म अलिकति एउटा सानो कुरो थपेर अनि तर एउटा प्रश्न विडम्बना के हो भने अहिलेसम्म बनेका त्यो सङ्घीय सरकार अन्तर सरकार वित्तीय व्यवस्थापन ऐन बाहेक अरू ऐनहरूले संवैधानिक भावनालाई आत्मसात गरेर अगाडि बढ्न नसकेको कारणले विवाद सिर्जना भयो। म यहाँ द्वन्द्व भन्ने शब्द राख्नुभयो, द्वन्द्व होइन विवादहरू छ। द्वन्द्वको अवस्था सिर्जनामा पुगेको छैन, तर हामीले यसलाई समाधान गरेनौँ भने यो विवादबाट अब द्वन्द्वमा हामी जान्छौँ। द्वन्द्वतर्फ उन्मुख हुने अवस्था सिर्जना भएको हुनाले यथाशक्य चाँडो राज्य संरचना, हाम्रो सङ्घीय प्रादेशिक संसदहरू र त्यसको साथसाथै सम्पूर्ण यसका सरकारवालाहरूले लागि परेर गरेर यो कुराको समाधान खोज्नुपर्छ। म फेरि पनि तपाईँसँग आउँछु। अब पनि म डाक्टर हेमराज लामिछानेतर्फ गएँ। प्राकृतिक स्रोत भनेको यहाँको बुझाइमा के हो, होइन? त्यसपछि विश्वव्यापी रूपमा यसको परिभाषाभित्र के पर्छन् र नेपालको सन्दर्भमा प्राकृतिक स्रोत भनेका चाहिँ के हुन्, विश्लेषण गर्नुहोस् न। हस्, धन्यवाद। यो विषयमा अब कृष्णहरि सरले पृष्ठभूमिमा प्रष्ट बनाइसक्नु भएको छ र त्यसपछि पुरुषोत्तम सरले पनि प्राकृतिक स्रोतको अन्तर्राष्ट्रिय परिभाषा लगायत नेपालको परिभाषाको बारेमा व्याख्या गरिसक्नु भएको छ। तसर्थ म त्यसलाई दोहोऱ्याउने भन्दाखेरि पनि नेपालको संविधानले प्राकृतिक स्रोतलाई कसरी परिभाषित गरेको छ र त्यो परिभाषा अनुसार राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले कसरी त्यसलाई चाहिँ पुनर्परिभाषित गरेर त्यसबाट प्राप्त गरेको राजस्वलाई 3 तहको सरकारको बीचमा वितरण गर्दै आएको छ भन्ने कुरा चाहिँ म थोरै राख्ने अनुमति चाहन्छु। खास गरेर पहिलो चाहिँ यो प्राकृतिक स्रोत चाहिँ अलिकति दुविधा भएको अधिकांश स्रोतहरू चाहिँ यो साझा अधिकारभित्र परेका छन् भने एउटा ढुङ्गा गिटी बालुवाको जो विषय चाहिँ यो एकल अधिकार हो कि यो साझा अधिकार हो भन्ने बारेमा चाहिँ दुविधा नै छ। किन भन्दा स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ यो चाहिँ स्थानीय सरकारको एकल अधिकार हो भनेर भनेको छ भने यसलाई चाहिँ तपाईँको अब फेरि आएको यो पछिल्लो ढुङ्गा गिटी बालुवा सम्बन्धी जुन मापदण्ड नेपाल सरकारले जारी गरेको छ त्यसले यो चाहिँ प्रदेश सरकार र स्थानीय सरकारको साझा अधिकार हो भनेर फेरि त्यसलाई पुनर्व्याख्या गरेको हुनाले त्यहाँ पनि अब विवादहरू आइरहेको छ। त्यसको बारेमा हामी फेरि कुरा गरौँला। मुख्य चाहिँ तपाईँको यो प्राकृतिक स्रोतभित्र पर्वतारोहणलाई चाहिँ 1 नम्बरमा राखिएको छ। खास गरेर नेपालको मैले अहिले भर्खरै यहाँ आउनुभन्दा अगाडि पनि प्राकृतिक स्रोत र वित्त आयोगको प्रतिवेदन यसो अध्ययन गरेर आएको थिएँ। त्यहाँ चाहिँ हजुरको 5890 मिटरदेखि 8848 मिटरसम्मका तपाईँको त 93 वटा वर्गीकरण गर्दा 140 वटा विभिन्न किसिमका हिमालहरूबाट प्राप्त हुने रोयल्टी चाहिँ 3 तहको सरकारलाई बाँड्ने व्यवस्था चाहिँ प्राकृतिक स्रोत वित्त आयोगले गरेको देखियो। त्यस्तै गरेर 2 मा विद्युत छ र विभिन्न किसिमको जलविद्युत आयोजनाहरू। अब त्यो रिपोर्ट हेर्दा 79 वटा जलविद्युत आयोजनाबाट नेपाल सरकारले रोयल्टी प्राप्त गर्दो रहेछ। त्यो रोयल्टी पनि अब नियम अनुसार भनौँ न, यहाँ त 50% सङ्घीय सरकारलाई, 25% प्रदेश सरकारलाई र 25% स्थानीय सरकारलाई भनेको छ। त्यसभित्र पनि कसरी भनेर विभिन्न किसिमको वर्गीकरणहरू गरी त्यो 25% दिने भनेको छ। त्यस कारणले विद्युतको भनेर हामीले विद्युतलाई एउटा प्राकृतिक स्रोतको रूपमा चाहिँ व्याख्या गरेको पाइयो। त्यस्तै गरेर अर्को छ वन। वन चाहिँ राष्ट्रिय वन, संरक्षित वन र सामुदायिक वन। मुख्यतया राजस्व सङ्कलन हुने यो 3टा क्षेत्र हुन्। यसमा पनि करिब निकुञ्ज, शिकार आरक्षणहरू गरेर 26 वटा वनहरूको वर्गीकरण गरेको र त्यसबाट प्राप्त भएको रोयल्टी
तीन तहको सरकारलाई बाँडेको देखियो। त्यतिखेर खानी तथा खनिजको विषयवस्तुमा चाहिँ मैले त्यहाँ अध्ययन गर्दाखेरि चुनढुङ्गा, रातो माटो, डोलोमाइट, फलाम, मार्बल, होइन, क्वार्जाइट, खरी, पत्थर कोइला, क्याल्साइट, काइनाइट, टुर्नालिङ जस्ता चाहिँ पदार्थहरूलाई चाहिँ खानी तथा खनिज पदार्थभित्र प्राकृतिक स्रोतभित्र वर्गीकरण गरेर त्यसबाट प्राप्त हुने राजस्वलाई तीन तहको सरकारमा बाँडेको देखियो। अनि अन्त्यमा चाहिँ पानी तथा अन्य खनिज पदार्थ भनेर जुन चाहिँ व्याख्या, त्यसको व्याख्या हुन सकेको छैन र त्यसको पुनर्व्याख्या भयो भने चाहिँ त्यसमा चाहिँ काम गर्न सजिलो हुन्छ जस्तो लाग्छ। र अन्त्यमा ढुङ्गा गिटी बालुवाको मैले कुरा गरेँ, यो अहिले चाहिँ मुख्यतः यो विवादको रूपमा चाहिँ रहेको छ। हुन्छ, म फेरि पनि तपाईँहरूसँग आउँछु। फेरि म अहिले कृष्णहरि बास्कोटा सरतर्फ नै जान चाहेँ। उहाँले चाहिँ दुवैजनाले आफ्नो राय राख्नुभयो। नेपालको कन्टेक्स्टमा प्राकृतिक स्रोत भनेको के हो र यसको प्रयोग कसरी भइरहेको छ, विश्वव्यापी रूपमा चाहिँ प्राकृतिक स्रोतलाई कसरी परिभाषित गरिन्छ भनेर उहाँहरूले आफ्नो धारणा राख्नुभयो। र यो प्रश्नको निचोड तपाईँ के भन्नुहुन्छ? वास्तविकता यस्तो हो, वास्तवमा दुईटा विज्ञले भनेको चिज नै त्यही सत्यतामा आधारित छ। मुलुकहरू चाहिँ सार्वभौम सत्ता सम्पन्न मानिन्छन्, अर्थात् त्यो मुलुकको जमिनको स्वामित्व राज्य प्रणालीसँग हुन्छ। त्यो राज्य प्रणालीले चाहेका बखत कुनै पनि व्यक्तिको नाममा रहेको लाल पूर्जा चाहिँ उसले चाहिँ त्यो उसको जमिन फिर्ता लिन सक्छ राज्य प्रणालीले। त्यसको निम्ति क्षतिपूर्ति दिनुपर्छ भनेर संविधानमा भनियो, त्यो अर्कै कुरा हो। तर राज्य प्रणालीमा चाहिँ पहिला राज्यमा रहेको जमिनमा व्यक्तिको होइन राज्यको हक अधिकार अग्राधिकार रहन्छ भन्ने कुरा बुझ्नुपर्छ। त्यो भनेको नै प्रकृतिभित्र त हाम्रो पनि त हिमाल तराई पहाड छ। वास्तवमा यो नै हाम्रो प्राकृतिक सम्पदा हो। हिमालमा चाहिँ ढुङ्गा छ, ढुङ्गा मुनि चाहिँ के चाहिँ उत्खनन के चिज छ हामीलाई जानकारी छैन। यो त समुद्र मन्थनबाट पहाड बन्यो भन्छ। त्यो पहाडभित्र त समुद्रका असङ्ख्य बहुमूल्य वस्तुहरू आइपुगेका छन्। एक प्रकारले तराई भन्यो भने त यस्तो फर्टाइल ल्यान्ड छ, त्यो उर्वर शक्ति पनि प्राकृतिक स्रोत हो। त्यो जमिन मुनि जुन पानी छ त्यो पनि प्राकृतिक स्रोत हो। जङ्गल छन्, जङ्गलभित्र रहेका चाहिँ कैयौँ वन्यजन्तुहरू छन्, त्यहाँ पानीका जलका सम्पदाहरू छन्, पानीका मुहानहरू छन्, ती सबै प्राकृतिक स्रोतको रूपमा नै आए होइन त। यसर्थ समग्रमा राष्ट्रिय प्रणालीभित्र जुन चिज उपलब्ध छ वस्तुहरू त्यसलाई हामीले प्राकृतिक स्रोत भन्छौँ। अहिले चाहिँ खालि हामीले राज्य प्रणालीले चाहिँ यसको उपयोग कसरी गर्ने र यसको प्राप्त लाभ अथवा रोयल्टी कसरी बाँडफाँड गर्ने भन्ने विषयमा चाहिँ नेपाल सरकारले सीमित विषयवस्तुलाई मात्रै आफ्नो प्राकृतिक स्रोतको रूपमा लिएको छ। खानी भन्ने बित्तिकै पनि खानीभित्र चाहिँ हजारौँ वस्तुहरू पर्छन्। वास्तवमा पानीको उपयोग भन्यो भने पनि त्यसभित्र पनि दर्जनौँ वस्तुहरू पर्छन्। र एक प्रकारले हामीले चाहिँ नि विद्युतै भन्यो भने विद्युत भने त त्यो पानीभित्रबाट आएको सीमित कुराको मात्रै त्यो रोयल्टी बाँडफाँडको निमित्त मात्रै भनिएको चिज भयो। यसै गरी चाहिँ अब हामीले चाहिँ एउटा पानी र अन्य भनिएको छ। त्यो अन्य भन्ने शब्दले नै एक प्रकारले अहिले परिभाषित गर्न नसकिएको, कानुनले चाहिँ केवल 5 प्रकारका वस्तुको उपयोग र लाभको बाँडफाँड मात्रै व्याख्या गरेको हुनाले अहिले हामी सीमित व्याख्याभित्र नै यो छलफललाई अगाडि बढायौँ भने हामी निष्कर्षमा पुग्न सक्छौँ भन्ने मेरो पनि राय हो। हुन्छ, म अब फेरि पनि पुरुषोत्तम सरतर्फ नै आउन चाहेँ। नेपालमा चाहिँ यो प्राकृतिक स्रोतको व्यवस्थापनमा तीन तहका सरकार बीच के कस्तो संवैधानिक र कानुनी विरोधाभासपूर्ण स्थिति विद्यमान छ त? धन्यवाद पुष्पजी। यसको हामीले परिवेश व्याख्या गर्नुपर्छ। यो अलिकति अघिको प्रश्नमा थोरै जोड्न चाहन्छु। हामी सङ्घीय व्यवस्था भएका अन्तर्राष्ट्रिय जगतमा कस्तो छ त व्यवस्था भन्दाखेरि यो प्राकृतिक स्रोतको लाभको बाँडफाँड गर्दा डेरिभेटिभ प्रिन्सिपल भन्छ। उत्पत्तिको आधारमा त्यसको स्थान जहाँ छ त्यसको पहिलो तहको अधिकार हुन्छ, त्यसपछि त्यसलाई समग्र व्यवस्थापन गर्ने सरकारको दोस्रो तहको अधिकार हुन्छ र समग्र राष्ट्रको तेस्रो तहको अधिकार हुन्छ भन्ने चाहिँ मान्यतामा आधारित भएर यसलाई सञ्चालन गरिन्छ। त्यसैले किनभने त्यो नजिक बस्ने जसको जहाँ प्राकृतिक स्रोत अवस्थित छ त्यहाँको मान्छे त्यहाँको निवासीले त्यसलाई भत्काउन, बिगार्न, त्यसलाई नष्ट गर्न अथवा चाहिँ त्यसको बहुमूल्य उपयोग गर्न सक्ने भएको हुनाले संरक्षण पनि गर्न र दिगो वातावरण विकासको लागि काम गर्न सक्ने भएको हुनाले उसको जीवन निर्वाह त्यही प्राकृतिक स्रोतसँग जोडिएको हुन्छ। अझ हामी कहाँ चाहिँ यो बहुजातीय हाम्रो चाहिँ राष्ट्र भएको हुनाले हाम्रा कतिपय कुराहरू ILO 169 भनेर हामी भन्छौँ, त्यसले समेत यसको चाहिँ स्थानीय व्यक्तिहरूलाई अधिकार दिनुपर्छ भनेर अन्तर्राष्ट्रिय जगतमा UN ले समेत रिजोल्युसन पास गरेको अवस्था छ। त्यो हिसाबले जहाँ उत्पत्ति हुन्छ प्राकृतिक स्रोत, चाहे वन जङ्गल भनौँ, चाहे जलस्रोत भनौँ, चाहे खानी भनौँ, चाहे अन्य भनौँ, त्यो उत्पत्ति भएको पहिलो तहको अधिकार हुन्छ र उसले पाउनुपर्छ भन्ने एउटा प्रिन्सिपल छ।
त्यसपछि यसको समग्र व्यवस्थापन गर्ने कोही सुन पाइन्छ, कहीँ नुन पाइन्छ, नुन र सुनको त भ्यालु बराबर हुँदैन। त्यसकारण समग्र राष्ट्रको इकोनोमी चलाउनको लागि उसले मात्रै गर्ने हो भने त राष्ट्र नै भएन। त्यो त पहिलाकै चाहिँ हाम्रो बुढे ठाकुरी अथवा चाहिँ यो संसारको चाहिँ राज्य व्यवस्था सिर्जना हुनुभन्दा अगाडिको जस्तो अवस्था पर्ने भयो भने राज्यले यसको चाहिँ समग्र व्यवस्थापनको जिम्मा लिनुपर्ने राज्यको अधिकार हुन्छ है। राज्यले ती व्यक्तिको त्यो स्थानीय निवासीहरूको स्थानीय कम्युनिटी भन्छ अन्तर्राष्ट्रिय जगतमा, कम्युनिटीको अधिकारमा हनन नहुने गरी उहाँहरूले लाभ पाउने गरी त्यसको समग्र व्यवस्थापन गर्नुपर्छ भनेर राज्यले त्यसको अधिकार पाउँछ। तर राज्यले पाउने भइसकेपछि राज्यको व्यवस्थापनका तहगत कुराहरू हुन्छन् सङ्घीय संरचनामा। एकात्मक संरचनामा एउटै राज्य हुन्छ, एउटै व्यवस्थापक हुन्छ, तीबाट बन्ने कानुनले समष्टि हुन्छ। तर सङ्घीय संरचनामा त्यो नागरिकको चाहिँ नैसर्गिक अधिकार अथवा चाहिँ यो सोभरेन्टी भनेर भन्छौँ हामी, हो त्यो अधिकार चाहिँ डिभाइडेड हुने भएको हुनाले स्थानीय तह, प्रदेश तह र सङ्घीय तहको बिचमा लाभको बाँडफाँड गर्नुपर्छ भनिन्छ। तर हाम्रो संवैधानिक व्यवस्थामा समेत सुधार गर्नुपर्ने अवस्था के छ भने कानुन त खानी अन्वेषण संरक्षण गर्ने चाहिँ स्थानीय तह सबभन्दा सानो जसको कम्युनिटीले लाभ पाउनुपर्ने हो, अनि त्यसपछि प्रदेश तहले अन्वेषण गर्ने, अनि सङ्घीय तहले उत्खनन गर्ने भनेर भनिएको छ। ठुलो खानी र सानो खानीको यो खानी ऐनले चाहिँ व्याख्या गरेको छ सामान्य निर्माणजन्य खानी र अन्य खानी भने। निर्माणजन्य खानी अन्तर्गत ढुङ्गा गिटी बालुवा आउँछन्। संसारमा ढुङ्गा गिटी बालुवा निर्माणको लागि अत्यावश्यक वस्तु र त्यो ढुङ्गा गिटी बालुवा जुन ढुङ्गा फुटेर बालुवा बन्छ त्यसमा माइका भन्ने तत्त्व हुन्छ, माइकाले सिसा बन्छ। त्यसकारण त्यो सिसा बन्ने चाहिँ हामी कहाँ अहिलेसम्म फ्याक्ट्रीहरू त्यसको उद्योगहरू बनेको छैन। तर बालुवा र ढुङ्गा गिटीको चाहिँ हाम्रो यहाँको निर्माण हामी विकास हुँदैछौँ, सहरीकरण हुँदैछ, हाम्रा ठुला ठुला चाहिँ नि मेगा प्रोजेक्टहरू बन्दैछन्, त्यसको लागि अनिवार्य चिज हो। यही कुरोको लागि सिङ्गापुरले तपाईँको मलेसियाबाट चाहिँ ल्याउँछ। संसारमा सबभन्दा बढ्ता अमेरिकामा युज हुन्छ, भारतमा हुन्छ, चीनमा हुन्छ, अरू देशमा हुन्छ र यसको चाहिँ अन्तर्राष्ट्रिय व्यापारको पनि छुट्टै सञ्जाल छ, यसको उत्खननको मान्यताहरू छ। ती मान्यताहरूभन्दा बेग्लै रहेर हामीले यहाँ चाहिँ फरक किसिमको व्यवस्थापन गरेका छौँ। साबिकमा खानी ऐन 2045 अन्तर्गत बनेको खानी नियमावलीले सामान्य निर्माणजन्य ढुङ्गा गिटी बालुवाको लाइसेन्सिङ जिल्ला विकास समितिले गर्ने र ठेक्का पट्टा पनि जिल्ला विकास समितिले गर्ने भन्ने पहिला व्यवस्था थियो। त्यही व्यवस्था अन्तर्गत त्यो जिल्ला विकास समिति चाहिँ अहिले समन्वय मात्रै गर्ने इकाइ भएको कारणले त्यो व्यवस्था त्यो काम चाहिँ स्थानीय तह, गाउँपालिका र नगरपालिकालाई सरेको हुनाले ढुङ्गा गिटी बालुवा सर्फेसमा देखिएको सङ्कलन गर्ने, खोलाबाट उत्खनन गरेर छुट्टै राखेर छुट्टै त्यसको सङ्कलन केन्द्रबाट बिक्री गर्ने भन्ने अधिकार चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहलाई दियो। तर त्यो कुरो चाहिँ संवैधानिक व्यवस्था त के छ भनेदेखि संरक्षण मात्रै स्थानीय तहले गर्ने भनेको छ। खानी ऐनको व्याख्या खानी भने चाहिँ सर्फेसमा रहेको र जमिनभित्र रहेको दुइटै कुरो खानी हुन्छ भन्ने व्याख्या छ। 2045 सालको खानी ऐनले अहिले 2074 सालको स्थानीय सरकार सञ्चालन ऐनलाई सुपरसिड गरेको कारणले द्वन्द्व अथवा विवाद सिर्जना हुन्छ। फेरि पनि म डाक्टर हेमराजतर्फ नै जान चाहेँ। यहाँलाई पनि मेरो त्यही नै प्रश्न छ। अब आज हामीले छलफल गरेको विषयवस्तु नि यही छ, नेपालको कन्टेक्स्टमा चाहिँ यो प्राकृतिक स्रोतको व्यवस्थापनमा तीन तहको सरकारबीच भइरहेको यो विरोधाभासपूर्ण स्थिति कस्तो छ, यहाँले कसरी बुझ्नु भएको छ? यो दुईटा कुरो चाहिँ मेरो विचारमा दुईटा कुरो चाहिँ अलिकति विरोध भयो। एउटा कुरो चाहिँ अब कानुनमा चाहिँ अलिकति भनौँ न अघि नै सरले भने जस्तै जुन चाहिँ तीन तहको सरकारको बिचमा राजस्व बाँडफाँडको विषय चाहिँ कति प्रतिशत कसले पाउने भन्ने विषय चाहिँ अलिकति पेचिलो नै भएको छ। किन भन्दा स्थानीय सरकार र प्रदेश सरकारहरूको गुनासो जुन 50-25-25 भन्ने कुरामा चाहिँ सङ्घीय सरकारले चाहिँ त्यसमा कम लिनुपर्छ र स्थानीय सरकार र प्रदेश सरकारले चाहिँ बढी पाउनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ विषयवस्तु चाहिँ त्यहाँ रहेको छ। त्यस कारणले अब सम्भवतः यो भनौँ न अब त्यसमा गाउँपालिका राष्ट्रिय महासङ्घ र नगरपालिका सङ्घले पनि पटक पटक आवाज उठाइरहेको हुनाले त्यो जुन हिस्सा छ
प्रतिशतको हिस्सा छ त्यो विषयमा चाहिँ पुनर्विचार गर्नुपर्छ भन्ने चाहिँ मलाई पनि लागेको छ। त्यस कारणले 50% चाहिँ सङ्घीय सरकारलाई त्यो बढी नै भएको छ, किन भन्दा धेरै खर्च चाहिँ तल गर्नुपर्ने हुनाले त्यो उल्टिनुपर्छ भन्ने कुरो नै हो जस्तो लाग्छ। अनि दोस्रो कुरो चाहिँ एकल अधिकार र साझा अधिकारको विषयवस्तु पनि प्रष्ट रूपमा किटान हुन पर्यो, किन भन्दाखेरि यहाँ चाहिँ अब साझा र एकल अधिकारको विषय किटान नभएको कारणले गर्दाखेरि यसको चाहिँ उत्खनन गर्ने विषय, संरक्षण गर्ने विषय र त्यसबाट प्राप्त भएको राजस्व अथवा लाभको वितरण गर्ने विषय चाहिँ अत्यन्त पेचिलो भएको कारणले गर्दाखेरि त्यसको सही निराकरणको लागि पनि हामीले अब कानुनमा संशोधन गरेर हुन्छ अथवा संविधानले त त्यसको बारेमा बढी चाहिँ अहिले चाहिँ ढुङ्गागिटी बालुवाको विषय नै स्थानीय तहमा पेचिलो रूपमा आएको हुनाले कानुन र मापदण्डलाई चाहिँ एकरूपता ल्याउनु पर्छ। त्यो कारणले चाहिँ अब हामीले त्योतर्फ नै सोच्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। मुख्यतया म अलिकति थप्न सक्छु यसमा चाहिँ के छ भने वन ऐन 2049लाई चाहिँ के भन्छन् सर त्यसलाई चाहिँ पुनर्स्थापन गरेर 2076 सालमा वन ऐन आयो। त्यो वन ऐनले यतातिर अन्तर सरकार वित्तीय व्यवस्थापन ऐनमा रोयल्टी बाँडफाँड भन्ने शब्द परेको छ। साबिकको वन ऐन 2049मा वनको रोयल्टी भन्ने शब्द थियो, अहिले वन ऐन 2076मा रोयल्टी भन्ने शब्दै छैन। रोयल्टी नहुने बित्तिकै वन क्षेत्रको लाभ राजस्व बाँडफाँडमा नपर्ने समस्या पर्न आयो एउटा। त्यसमा भन्न चाहिँ भनेको छ वनको लाभको वितरणमा राष्ट्रिय प्राकृतिक वित्त आयोगले सिफारिस गरे बमोजिम हुनेछ भनेर ऐनमा भनेको छ। तर त्यो चाहिँ आम जुन संवैधानिक व्यवस्थाभन्दा बाहिरीको रूपमा विशेष ऐनको रूपमा देखिन आयो, एउटा त्यो समस्या छ। अब अर्को समस्या भनेको चाहिँ त्यो यो राजस्व बाँडफाँड डेरिभेटिभ प्रिन्सिपल उत्पत्तिको आधारमा बाँडफाँड गर्नुपर्ने हुनाले पहिलो तह जसले संरक्षण गर्छ, जसले त्यसलाई रोक्न सक्छ, जस्तो कालीगण्डकीको ड्याम बनाउने भन्यो, त्यसको ड्याम भत्काउने र ड्यामलाई चाहिँ त्यसको स्रोत संरक्षण गर्ने, अपस्ट्रिम र डाउन स्ट्रिम जोगाउने काम त स्थानीय नागरिकले गर्छन्। हो त्यो नागरिकले चाहिँ सबभन्दा कम लाभ बाँडफाँड भएपछि त उनीहरूको चाहिँ स्वार्थ पुरा हुँदैन, त्यहाँ फेरि द्वन्द्व सिर्जना हुन सक्ने सम्भावना भयो। दोस्रो छ। अनि तेस्रो चाहिँ अन्तर सरकार वित्त व्यवस्थापन ऐनमा जिल्ला समन्वय समितिले समेत लाभ पाउने भनेर प्रष्ट रूपमा उल्लेख गरेको छ। तर राष्ट्रिय प्राकृतिक वित्त आयोगले जिल्ला समन्वय समितिले अनुदान नपाउने भनेको छ। जसको अनुगमन गर्ने, ढुङ्गा गिट्टी बालुवालाई अनुगमन गर्ने त्यसको जिम्मेवारी भनेर कानुनी रूपमा मापदण्डमा उल्लेख गरेको छ, उसँग चाहिँ स्रोत साधनको अभावले काम गर्न नसकेको अवस्था छ। तेस्रो। चौथो, अझ त्यो जुन मापदण्ड छ ऐनले एउटा कुरो भयो नि, ऐन काटेर मापदण्ड बनाउनै सकिँदैन। सरकारले त्यो मापदण्ड पनि बनाएको कुरोलाई सुधार गरेर ऐनमा नै ल्याउनुपर्छ। त्यसैले अहिले नेपाल सरकारले ढुङ्गागिटी बालुवा सम्बन्धी छुट्टै ऐन बनाउनको लागि विधेयक तर्जुमा गरेर अहिले सरकारसँग छलफल गरिरहेको हुन्छ। फेरि पनि म कृष्ण सरसँग नै आउन चाहेँ। उहाँहरूले चाहिँ अब नेपालमा प्राकृतिक स्रोतको व्यवस्थापनमा भएका समस्याहरूलाई आफ्नो एङ्गलबाट चाहिँ विश्लेषण गर्नुभएको छ। तपाईँले चाहिँ अब यो प्रश्नमा कस्तो खालको निष्कर्ष निकाल्नुहुन्छ? तपाईँको विचारमा चाहिँ अब नेपालमा यो प्राकृतिक स्रोतको व्यवस्थापनमा भइरहेको विरोधाभासपूर्ण स्थितिलाई कसरी एड्रेस गर्नुहुन्छ? यसमा यस्तो छ पुष्पश्रीजी, विज्ञहरूले प्रष्ट भन्नुभयो संविधानको अनुसूची 5 देखि 9 सम्मले नै विवाद सिर्जना गर्यो। यस्तो पहिलो कुरो त कि संविधानको अनुसूची 5 देखि 9 सम्म नै संशोधन गर्न पर्यो विवाद नहुने गरी, कि चाहिँ त साझा अधिकारको सूची अनुसूची 7 र अनुसूची 9लाई चाहिँ कानुनद्वारा सङ्घीय सरकारले प्रष्ट हुने गरी जहाँ चाहिँ बाट प्राकृतिक स्रोत उत्पत्ति हुन्छ त्यसको पहिलो अधिकार हुने, त्यसलाई जसले व्यवस्थापन गर्छ दोस्रो अधिकार हुने र आम मुलुकको हितको निमित्त तेस्रो अधिकार हुने गरी नै कानुनमा पहिला प्रष्ट व्यवस्था हुनु पर्यो। अर्को महत्त्वपूर्ण चिज भनेको स्थानीय सरकार सञ्चालन ऐन 2074 सालमा जारी भयो। त्यसपछि वन ऐन आयो। वन ऐनले स्थानीय सरकार ऐनको भावनालाई कुल्चिदियो। भनेपछि सङ्घीयता हामी गएपछि त झन्झन सङ्घीयता जानुपर्नेमा कतै हामी एकात्मकतिर फर्किन खोज्यौँ कि भन्ने वन ऐनले आवाज दियो। अर्कोतर्फ अर्थमन्त्रीले जारी गर्ने बजेट वक्तव्यका साथसाथै आर्थिक विधेयकमा पनि फेरि ब्याक टु मङ्गलमान फेरि एकात्मक सरकारतिर फर्किन खोजेको जस्तो आवाज देखियो। त्यसले गर्दा सङ्घीय सरकार नै पहिला सङ्घीयता प्रवर्धनतर्फ बाधक हो कि भन्ने कुरा देखियो। यसर्थ यो जुन मानसिक सोच छ त्यो चाहिँ एकात्मकताबाट हामी सङ्घीयतामा रूपान्तरित हुनुपर्छ भन्ने भावना राख्नुपर्छ। र अन्तिम र महत्त्वपूर्ण कुरा चाहिँ नि स्थानीय सरकारले साना खानीहरू प्राकृतिक स्रोतहरू आफै उपयोग गर्ने, आफै सञ्चालन गर्ने, आफै लाइसेन्सिङ गर्न सक्ने, आफैले 70% नै रोयल्टी लिन सक्ने प्रबन्ध गरिनुपर्छ। अलिकति मध्यम स्तरका खानी छ भने प्रदेश सरकारले त्यसको समन्वय गर्ने, पालिकाहरूलाई समन्वय गर्ने, जति पालिका सहभागी हुन्छन् तिनलाई चाहिँ लाभको बाँडफाँड गर्ने र अलि 50% जति लाभ चाहिँ प्रदेश सरकारले नै हुनुपर्छ। यदि मेगा प्रोजेक्ट छ ठुलो राष्ट्रले नै गर्नुपर्ने, जस्तो नेपालमा युरेनियमको अब सम्भावना छ, पेट्रोलको सम्भावना छ, अथवा नेचुरल ग्यासको सम्भावना छ,
यस्ता ठुल्ठुला मेगा प्रोजेक्टमा चाहिँ सङ्घीय सरकारले आफै सञ्चालन गरेर हो त्यसमा सहभागी हुने प्रदेशहरूलाई 25%, त्यसमा पनि फेरि सहभागी हुने पालिकाहरूलाई चाहिँ 25% दिएर 50% चाहिँ आफूले लिनुपर्छ। यस्तो स्पष्ट खाकासहित गयो भने यसमा देखिएका द्वन्द्वहरू चाहिँ यो विवादहरू चाहिँ निरूपण हुन्छ। हुन्छ, अब म अन्तिम प्रश्नमा आइपुगिसकेको छु, त्यसले गर्दाखेरि चाहिँ म अब पुरुषोत्तम सरसँग नै फेरि पनि सोध्न चाहेँ, यहाँको विचारमा चाहिँ यो प्राकृतिक स्रोतको समुचित व्यवस्थापनका लागि के गर्नुपर्छ होला, रचनात्मक सुझावहरू के हुन सक्छन्? अब यसको लागि चाहिँ तत्कालीन सुझाव, मध्यमकालीन सुझाव र दीर्घकालीन सुझावको रूपमा हेर्नुपर्छ। दीर्घकालीन सुझावमा ऐनहरू संशोधन गरेर जानुपर्छ, तर ऐन बन्ने कुरो अलिकति समय लाग्छ, त्यति सरल हुँदैन र मुलुकभरिलाई असर पर्ने, धेरै सरकारहरूलाई असर पर्ने यो विधेयकहरू कानुनहरू बन्दाखेरि चाहिँ उहाँहरूसँग पनि परामर्श कन्सल्टेसनहरू गर्नुपर्ने हुन्छ। त्यसरी अल्पकालमा इमिडिएट अहिले गर्ने कुरो भनेको अन्त सरकार समन्वय गर्ने, सङ्घ प्रदेश र स्थानीय तह समन्वय तथा कार्य सम्बन्धी ऐन 2077 भनेर जारी भएको छ। त्यो ऐनमा विषय क्षेत्रमा परेका द्वन्द्वहरूको सन्दर्भमा सङ्घीय मन्त्रीको अथवा कुनै तहको मन्त्रीको संयोजकत्वमा समिति गठन गरेर अन्तर सरकार विषय क्षेत्र समन्वय गर्न सकिने विषय छ। यो विषय अर्थ मन्त्रालयले आजै सुरु गर्नुपर्छ। अन्तर सरकार वित्त व्यवस्थापन ऐनमा प्रदेश समन्वय परिषद भन्ने अर्थमन्त्रीको संयोजकत्वमा छ। उहाँले त्यसको बैठक बोलाएर सातै प्रदेश र चाहिँ स्थानीय तहका प्रतिनिधि संस्थाहरू, जिल्ला समन्वय समिति महासङ्घ, नगरपालिका नेपाल नगरपालिका सङ्घ र गाउँपालिका महासङ्घका प्रतिनिधिहरूलाई बोलाएर यो विषयमा मुलुकभरिमा कहाँ कस्तो किसिमको समस्या परेको छ त्यो अध्ययन गर्न लगाएर छलफल गरेर समाधान निकाल्नुपर्छ। एक। दोस्रो भनेको त्यही ऐनमा यदि स्थानीय तह र प्रदेश तहले बनाएका कानुनहरू सङ्घीय कानुनका कुराहरू बाँच्न गयो भने ती समष्टिगत कानुन अध्ययन गर्नलाई छुट्टै कार्यदल गठन गरेर त्यसको अध्ययन गर्ने र चाहिँ कहाँ सुधार गर्नुपर्छ भन्ने कुरो सङ्घीय संसदलाई, सम्बन्धित संसदलाई सुझाव गर्ने भन्ने प्रावधान छ र त्यो कुरो पनि गर्नु पर्यो। त्योभन्दा अगाडि चाहिँ यो सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा रहेको राष्ट्रिय परिषद छ, त्यहाँ छलफल गरेर जानुपर्छ भने त्यो आजसम्म बैठक बसेको 2077 साल श्रावण महिनाको 6 गते ऐन आयो। हामी 78 सालको पनि आज चाहिँ पुष महिनाको 27-28 गते कुरा गर्दैछौँ, आजसम्म बैठकै बसेको छैन। बैठक बस्दाखेरि पनि त्यो विषय एजेन्डामा आएको छैन, यो विषयलाई हेर्ने गरी बैठक बसेको छैन। त्यस कारणले त्यो एजेन्डा तत्काल छलफल गर्नु पर्यो। अब दोस्रो चाहिँ मध्यमकालीन सुझावमा चाहिँ कानुनहरू संशोधन गर्नलाई कुन कानुनमा के संशोधन गर्नुपर्छ, सङ्घीय व्यवस्था आइसकेपछि संविधानले यो संविधानसँग बाजिएका चाहिँ पुराना कानुन 3 वर्षभित्र खारेज हुन्छन् भनेको हामी 2074 साल 72 साल आश्विन महिनाको 3 गते जारी भएको संविधान आज 78 सालमा आउँदा नि पुराना कानुन कायमै छन्, त्यसलाई समाधान गर्नुपर्छ। र दीर्घकालमा संविधानको अनुसूचित धारा 59, धारा 60 अनि धारा 56 लाइका 56 अन्तर्गतका 5 वटा अनुसूचीहरू र धारा 59 र 60 मा केही परिमार्जन गर्नुपर्ने हुन्छ। त्यसको लागि मुलुकभरिको सहमति लिएर जानुपर्छ। संविधान संशोधन चाहिँ त्यति चाँडो गरिहाल्नुपर्ने विषय नभएको हुनाले यसको खास असर के परेको छ भन्ने कुरो अलि अध्ययन गरेर अलि दीर्घकालमा गरेर गयो भने समस्या समाधान हुन्छ। संसारमा समाधान नभएको कुनै पनि सवाल हुँदैन, तर समाधान कसरी ल्याउने भन्ने कुरोमा चाहिँ लागिपरि गर्नुपर्छ समस्याको। फेरि अब हेमराज सरसँग आउन चाहे, तपाईँको पनि अन्त्यमा के हुन्छ यो रचनात्मक सुझावहरू? अब नेपालको कन्टेक्स्टमा मात्रै कुरा गर्दाखेरि प्राकृतिक स्रोतको समुचित व्यवस्थापनमा कस्ता खालका चाहिँ सरकारले अथवा सबै तहका सरकारले सहयोग गर्यो भने त्यो समाधान हुन्छ? यो जुन अहिले द्वन्द्व भनेर भइरहेको छ यसलाई कसरी समाधान गर्न सकिन्छ? यहाँको रचनात्मक सुझावहरू के हुन्छन्? धन्यवाद। पुरुषोत्तम सरले अब प्रश्न पारिसक्नु भएको छ सबै कुराहरू। मुख्यतया 2-3टा कुरा चाहिँ तुरुन्तै गर्नुपर्ने, तत्कालै गर्नुपर्ने जस्तो लाग्छ। खास गरेर स्थानीय तहमा भएको स्थानीय राजस्व परामर्श समिति, प्रदेश तहमा भएको मुख्यमन्त्रीको अध्यक्षतामा भएको समिति र केन्द्रीय तहमा भएको अर्थमन्त्रीज्यूको संयुक्तमा भएको समितिको प्रभावकारिताको बारेमा प्रश्नहरू आएको छ। किन त्यसमा अख्तियारको प्रतिवेदनले पनि त्यहाँ चाहिँ प्रश्न उठाएको छ भने महालेखाको प्रतिवेदनले प्रश्न उठाएको छ। हाम्रो आफ्नो अनुभवमा पनि ती समितिहरू प्रभावकारी नभएको कारणले गर्दाखेरि 3 तहको सरकारको बिचमा प्राकृतिक स्रोतको संरक्षण, प्रबन्धन र
त्यसबाट आएको राजस्वको बाँडफाँडको विषय चाहिँ अलिकति पेचिलो भएको कारणले गर्दा ती समितिहरूले चाहिँ आतत्त तहमा रहेर चाहिँ कानुनले दिएको अधिकार अथवा जिम्मेवारीलाई प्रयोग गर्नुपर्छ। त्यसबाट मात्रै हामीले समस्याको समाधान निकाल्न सक्छौँ जस्तो लाग्छ। र अर्को कुरो यो खास गरेर यो वनसँग सम्बन्धित विषय पनि अहिले अलिकति पेचिलो नै भएको सामुदायिक वनको जुन रोयल्टीको बाँडफाँडको विषय छ यो वन ऐनले चाहिँ एक किसिमको प्रावधान गरेको छ। त्यसबाट आएको राजस्वको 50% रकम चाहिँ वनकै संरक्षणमा खर्च गर्नुपर्ने, 25% रकम चाहिँ स्थानीय सरकारसँगको सहकार्यमा गरिबी निवारण लगायतका विपन्न वर्गको क्षमता विकासमा खर्च गर्नुपर्ने र 25% रकम चाहिँ आफ्नो भनौँ संस्थागत क्षमता विकासमा गर्नुपर्ने भनेको छ। फेरि अर्कोतिर स्थानीय सरकार सञ्चालन ऐनले 10% रकम चाहिँ स्थानीय सरकारलाई दिनुपर्छ भनेको छ। त्यो 10% को पनि व्याख्या चाहिँ प्रष्ट भएन। कतिको 10% हो? टोटल उसले चाहिँ बिक्री भन्न त्यो बन्ने जन्तु के बन्ने वनबाट उत्पादन भएको वस्तुको बिक्रीबाट राजस्व आर्जन गरेको रकमको 10% हो, अथवा उसले चाहिँ विभिन्न चाहिँ उसले चाहिँ फेरि वन ऐनले चाहिँ जुन किटान गरेको विभाजन गरेको रकम कुन चाहिँबाट 10% भन्ने पनि प्रश्न छैन। त्यस कारणले त्यसको प्रष्टता गर्नुपर्ने र यो वन उपभोक्ता महासङ्घसँग पनि यो विषयमा अलिकति छलफल गरेर निर्कलमा पुग्न सक्यो भने आखिरमा वन उपभोक्ता महासङ्घको राजस्वमा गएको पैसा पनि के भन्दाखेरि त्यहीँको क्षेत्रमा वनकै विकासको क्षेत्रमा गरिबी निवारणकै क्षेत्रमा खर्च गर्ने हो भने फेरि छुट्टै हामीले चाहिँ स्थानीय सरकारलाई अथवा त्यो 10% दिनुपर्छ भन्नेको ऱ्यासनल के हो त्यो पनि हामीले वास्तव स्थानीय सरकार र चाहिँ वन उपभोक्ता महासङ्घका बिचमा बसेर छलफल गऱ्यौँ भने निर्णय निकाल्न सकिन्छ। त्यस कारणले कतिपय कुराहरू व्यवहारिक कुराहरू छन्, कतिपय कुराहरू कानुनमा संशोधन गर्नुपर्ने कुराहरू छन्। यी कुराहरूमा चाहिँ सबै पक्षले पनि खास गरेर सङ्घीय सरकारले पहल गर्नुपर्ने र प्रदेश सरकारले त्यसमा समन्वय गर्न सक्यो भने चाहिँ भोलिका दिनहरूमा यो विषयलाई हामीले चाहिँ अलिकति निराकरण गर्न सक्छौँ जस्तो मलाई लाग्छ। हस्, अब फेरि म कृष्ण हरिवासकोटा सरसँग आउन चाहे। उहाँहरूले आज हामीले राखेका प्रश्नमा चाहिँ आफ्नो खालको विश्लेषण गर्नुभएको छ। साथसाथमा उहाँहरूको विश्लेषण सँगसँगै यहाँले पनि आफ्ना तर्कहरू राख्नु भएको छ र अब हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। त्यस कारणले म आज हामीले कार्यक्रमभरि छलफल गरेको विषयवस्तु राष्ट्रिय प्राकृतिक स्रोतमा तहगत सरकारको द्वन्द्व विवादलाई चाहिँ कसरी एड्रेस गर्न सकिन्छ, तपाईँको समराइजेसन कस्तो हुन्छ? वास्तवमा यस्तो हो पुष्पश्रीजी, हाम्रो पुष्टम नेपाल साबिकको स्थानीय विकास मन्त्रालय लामो समय रहेर काम गरेर सहसचिवबाट अवकाश हुनुभयो र यसै विषयमा अध्ययन पनि गरिरहनु भएको छ। यसमा प्राकृतिक स्रोतको उपयोग र यसको रोयल्टी लाभको बाँडफाँडको विषयमा उहाँको गहन अध्ययन र दक्षता छ। यसै गरी डाक्टर हेमराज लामिछाने पनि विद्यावादिनी गर्नुभएको यसै विषयमा स्थानीय सरकारको विषयमा बढी केन्द्रित भएर आफ्ना कामहरू गरिरहनु भएको, प्राकृतिक स्रोतको बाँडफाँड र लाभको बाँडफाँड कसरी हुनसक्छ भन्ने विषयलाई नजिकबाट निहाल्नु भएको, विभिन्न प्रदेश स्तरका अन्तर्क्रियाहरूमा आफूले लिड रोल लिइरहनु भएको व्यक्तिहरू भए हुनाले उहाँले प्रष्ट हामीलाई चाहिँ जवाफ दिनुभएको छ। पहिलो कुरो त प्राकृतिक स्रोत नै के हो भन्ने विषयमा हामीले छलफल गर्दा उहाँले प्रष्ट पार्नुभयो मुलुकभित्र उपलब्ध जति पनि प्राकृतिक चिज छ जो आम जनताको लाभको निमित्त उपयोग हुन्छ त्यसलाई प्राकृतिक स्रोत मान्नुपर्छ। वास्तवमा यसको उपयोगबाट जुन प्राप्त हुने वित्तीय लाभहरू छ त्यसको लाभको बाँडफाँड कसरी गर्ने भन्ने विषयहरू चाहिँ अनावश्यक रूपमा विवादको विषयमा द्वन्द्वको रूपमा यसलाई ल्याउनु हुँदैन। यसलाई चाहिँ सुस्पष्ट पारेर हामी अगाडि बढ्नुपर्छ। जस्तो अहिले चाहिँ 140वटा हिमालका, 69वटा विद्युतीय आयोजनाका, 26वटा वनका जसरी लाभहरू वितरण भएको छ त्यसै गरी वास्तवमा पानीको वितरण कसरी गर्ने, अन्य विषयका लाभहरू कसरी गर्ने यसलाई सूचीकृत गरेर त्यसको निश्चित विषयवस्तु बनाउनुपर्छ। यो वित्तीय सम्बन्धी एउटा ऐनले समन्वय अन्तर सरकार समन्वय समिति ऐनले 50%, 25%, 25% भन्ने, अर्को फेरि वन ऐनले 50, 25 र 25 भन्ने, फेरि स्थानीय सरकार ऐनले 10% भन्ने, फेरि सरकारका विभिन्न मापदण्डहरूले 60%, 40% भन्ने, यस्तो दुविधाजनक स्थितिबाट हामी बाहिर आउनुपर्छ भन्ने नै पहिलो प्रश्नको जवाफ आयो। दोस्रोमा चाहिँ वास्तवमा नेपालको अवस्था के हो त भन्दा नेपालको अवस्थामा पनि अन्य सङ्घीयता लागू भएका मुलुकहरूमा जुन व्यवस्था छ एउटा उत्पत्तिमा आधारित सिद्धान्तबाट नै हामी अगाडि बढ्नुपर्छ। यसमा युएनले पनि व्यवस्था गरेका केही कुराहरूलाई पनि मान्नै पर्छ र खास गरी चाहिँ ऐन
ऐनहरूले अलि सरलीकृत हुने गरी साना खानी ठुला खानी अथवा साना वस्तु ठुला वस्तु निर्माण सामग्री वस्तु यो कुरालाई प्रष्ट पार्नुपर्छ र मुलुकभित्र सङ्घीय सरकारले आफ्नै बनाउने खानी सम्बन्धी ऐन स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐन वन ऐनमा फरक फरक प्रावधान आपसमा बाँध्ने प्रावधानहरू यस्तो सृजना गर्नु हुँदैन। त्यसको निम्ति कानुन मन्त्रालयले हुन्छ कि संसदले हुन्छ कि त्यसले चाहिँ एकीकृत गर्नेतर्फ जानुपर्छ भन्ने नै कुरो निस्क्यो र अन्त्यमा चाहिँ हामी के रचनात्मक सुझावमा जान्छौँ भन्दा वास्तवमा यस क्षेत्रमा तत्कालीन मध्यकालीन र दीर्घकालीन नीतिहरू बन्न जरुरी छ। यसको निमित्त जिल्ला समन्वय समितिको पनि सञ्जाल छ, नगरपालिकाको पनि सङ्घ छ, गाउँपालिकाहरूको पनि राष्ट्रिय महासङ्घ छ, यी सबै सञ्जालहरूसँग मिल्नुपर्छ। वनको पनि महासङ्घ छ, योसँग पनि समन्वय गर्नुपर्छ। कैयौँ संवैधानिक व्यवस्थाहरू छन् जसको चाहिँ सरल किसिमले सहज हुने गरी व्याख्या गर्नुपर्छ। संविधान अहिले संशोधन गर्न नसके पनि विभिन्न समितिहरू छन्, स्थानीय तहमा छन्, मुख्यमन्त्रीको अध्यक्षमा छ, अर्थमन्त्रीको अध्यक्षमा छ, संविधानले प्रधानमन्त्रीको अध्यक्षमा कैयौँ परिषदको व्यवस्था गरेको छ। यी सबै व्यवस्थाहरू चाहिँ क्रियाशील हुने हो भने यो सतहमा देखिएका सामान्य विवाद अथवा विवादले द्वन्द्वतर्फ उन्मुख भएका यी चाहिँ अलमलहरू चाहिँ समाधान गर्न सकिन्छ। यसर्थ मुलुक साझा हो, यो मुलुकमा चाहिँ अनावश्यक रूपमा विवाद सिर्जना गर्नुहुन्न भन्ने भावना तिनै तहको सरकारको मनस्थितिमा आउने बित्तिकै यी देखिएका सतहमा आएका विवादहरू चाहिँ सामान्य रूपमा समाधान गर्न सकिने भन्ने नै निष्कर्ष निस्कियो। हुन्छ कृष्ण हरि सर, अब आज हामी कार्यक्रमको लगभग अन्तिममा आइपुगेका छौँ र आज राष्ट्रिय प्राकृतिक स्रोतमा तहगत सरकारको द्वन्द्व विवादका विषयमा छलफल गर्नका लागि हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ पुरुषोत्तम नेपाल, यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी डाक्टर हेमराज लामिछाने, यहाँलाई पनि धन्यवाद। दर्शकबिन, आज हामीले कुरा गऱ्यौँ राष्ट्रिय प्राकृतिक स्रोतमा तहगत सरकारको द्वन्द्व र यस विषयमा समाधान कसरी निकाल्न सकिन्छ भन्ने विषयमा आज हामीले विज्ञहरूसँग र कार्यक्रमका संयोजक कृष्णहरि बास्कोटाले पनि आफ्ना तर्कहरू राखेर कार्यक्रमको अन्त्यमा छौँ। अर्को हप्ता फेरि हामी यस्तै विशेष समसामयिक विषयवस्तुमा छलफल गर्न विशेष अतिथिहरूसँग फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।